मार्च 26 गते आइतबार 2078 डिसेम्बर 12 सन्डे 2021 नेपाल सम्मत 1142 नेप्से अपडेट टुडे सबैमा हार्दिक अभिवादन। आज मार्च 26 गते आइतबार डिसेम्बर 12 सन्डे 2021 नेप्से सूचक नेप्से इन्डेक्स 3.62% घटेर वा 87.7 अङ्कले घटेर 2361.27 बिन्दुमा पुगेर रोकेको छ। धेरै नै घटेको देखियो। आजको कारोबार पनि सोही अनुसार घटेको देखिन्छ। आज 5 समूहले नाफा गरे भने 184 समूहको घाटा भयो भने नाफा नोक्सान केही पनि नहुने शून्य। अर्थात् 5 समूहले नाफा कमाए, 184ले गुमाए, नाफा नोक्सान नहुने केही पनि छैन। आज प्रायः सबै सेक्टर्स घटेका छन्, नराम्रोसँग घटेका छन्, रातो भएका छन्। जस्तो ट्रेडिङ सेक्टर्स, लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, होटल्स एन्ड टुरिज्म, म्युचुअल फन्ड, डेभलपमेन्ट ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्क, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, फाइनेन्स कम्पनीहरू, डेभलपमेन्ट ब्याङ्क, डेभलप सेक्टर्सहरू आदि धेरै घटेका छन्। बजारमा डरलाग्दो अवस्था, प्यानिक सिचुएसन देखिएको छ। त्यसैले वेट एन्ड वाच, होल्ड इज गोल्ड सिद्धान्त लागू गरौँ। सोचेर मात्र लगानी गरौँ, अर्काको लहै लहैमा नलागौँ। अब केही समय हामी पर्खौँ, अध्ययन चिन्तन मनन गरौँ, घर सल्लाह गरौँ, सकेसम्म किताब अध्ययन गरौँ वा विज्ञहरूको सल्लाह लिउँ। त्यतिले मात्रै पनि नपुग्ने देखियो। अहिले केही समय चाहिँ घटि नै रहने जस्तो देखिएको छ। थ्याङ्क यू फर वाचिङ नेप्से अपडेट टुडे।